का आम नेपाली उत्पीड़ित जनताले चाहिँ सुरु गरेको तत्कालीन एकात्मक राज्य व्यवस्थाको अन्त्य गरेर यो मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने हाम्रा महान शहीदहरू त्यसको विषयमा पनि अझ यो विद्यालयमा अध्यापन गराउनु हुने आदरणीय गुरु हाम्रो तत्कालीन त्यति बेलाको एउटा जनयुद्धको एउटा महान लिडर मैले तपाईँहरूसँग अहिले पनि उहाँलाई स्मरण गर्न चाहन्छु उहाँ लगायत जो हाम्रो हामीसँगै हामीलाई राजनीतिक आन्दोलनमा अभिप्रेरित गर्दै अगाडि बढाउनु हुने आदरणीय गुरु सुरेश वाग्ले बासुप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँप्रति उहाँले देखाएको बाटो आज यो नेपालको राजनीतिक आन्दोलन परिवर्तन हामी जसरी हिँडिराखेका छौँ आज त्यो बाटो सायद अहिले जसरी हामीले सुरु गरेको त्यो आन्दोलन थियो त्यो आन्दोलन बिचमै कतै हराइदियो बिचमै कतै गायब भयो अनि आज यो नेपालको एउटा राजनीतिक परिवर्तनको एउटा बाटो जो समाजवाद र साम्यवाद हुँदै अगाडि बढ्ने त्यो परिकल्पना आज कल्पनामा सीमित भएको छ त्यसैले म यहाँहरूसँग विनम्रताका साथ आग्रह गर्न चाहन्छु त्यो बाटो म व्यक्तिगत हिसाबले उहाँले सिकाएको बाटो राजनीतिक परिवर्तनको बाटो कहिल्यै विचलित छैन र निरन्तर अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मैले यहाँ धेरै विषयवस्तु राख्न मैले जरुरी ठानिराखेको छैन अघि आदरणीय यो विद्यालयका प्र दामोदर देवकोटा सरले राखिसक्नुभयो प्रतिवेदनमा पनि उल्लेख गर्नुभएको छ सायद म प्रदेश सभाबाट निर्वाचित भएर पहिलो वर्षमा दुई वर्ष अगाडि सायद 61 वार्षिक उत्सव कार्यक्रममा म यहाँहरूको बिचमा फेरि एउटा अतिथिको रूपमा म उपस्थित भएको थिएँ मैले त्यति बेला एउटा प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ सायद मैले त्यो विषयवस्तु मैले यहाँहरूसँग राखेको थिएँ र त्यही विषयवस्तु यही वर्षबाट हामीले पुरा गर्ने मतलब सुरुवात गर्ने गरेर सायद एकैचोटि गर्न सकिन्छ सकिन्न मलाई त्यति बेला पनि डाउट लागिराखेको थियो त्यो बजेट विनियोजन कसरी हुन्छ हाम्रो हातमा कसरी बजेट आउँछ हामीले त्यसलाई कसरी विनियोजन गर्न सक्छौँ त्यो सबै कुराहरू फेरि हामी पहिलोपटक निर्वाचित भएको हिसाबले जनप्रतिनिधि भएको हिसाबले मलाई त्यो सबै कुरा जानकारी पनि थिएन र मैले पहिलोपटक म यसको बारेमा म प्रयत्न गर्छु भनेर मैले त्यति बेला एउटा वचनबद्धता पनि मैले गरेको थिएँ र त्यही हिसाबले सायद त्यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको एउटा कार्यक्रमभित्र रहेर डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा रहेको एउटा त्यो पूर्वाधार विकासको एउटा साझेदारी कार्यक्रम जुन थियो त्यो साझेदारी कार्यक्रमलाई चाहिँ विनियोजन गर्ने क्रममा त्यति बेला हामीले छलफल गरेर शहीद प्रतिष्ठान र विद्यालयको कम्पाउन्डिङको लागि भनेर हामीले 10 लाख रुपियाँ हामीले विनियोजन गरेका थियौँ म सँगै छु त्यति बेला म आफै जो त्यति बेला चाहिँ मान्यजीवहरू हुनुहुन्थ्यो त्यो उहाँहरूसँगै म पनि सँगै थिएँ र मलाई थाहा थियो यो प्रतिष्ठान र स्कुलको कम्पाउन्डिङको विषयवस्तु मैले त्यो पनि अनुभूत गरिराखेको छु सम्झिराखेको छु त्यसैले यसलाई काम कारवाहीको रूपमा अगाडि बढाउँदै जाने र अर्को वर्ष म यहाँहरूसँग फेरि पनि वचनबद्धता राख्न चाहन्छु कि अर्को वर्ष यो कम्पाउन्डिङको काम पुरा हुनेछ तपाईँहरूको बिचमा मैले पुरा गरेको गर्वका साथ म तपाईँहरूको बिचमा बोल्न पाउनेछु म यो आशाका साथ तपाईँहरूको बिचमा राख्न चाहन्छु र अर्को कुरा मैले यो विद्यालयमा यहाँ धेरै कुराहरू भन्नुभन्दा पनि आज यो विद्यालयको अलिकति जुन शैक्षिक गुणस्तरको विषयवस्तु छ यसको सुरुवात त छ सायद यो पालुङटा नगरपालिकामा यसले एउटा दोस्रो स्थान हासिल गरेको कुरा अघि प्रतिवेदनमा उल्लेख गरियो मैले चाहन्छु हिजो माधव मरट्टा सरले यो स्कुल पढाउँदै गर्दाखेरि माधव मरट्टा सरले पढाएका विद्यार्थीहरूले आज राष्ट्रिय स्तरमा ख्याति प्राप्त र चर्चा कमाउँदै गर्दाखेरि फ्लोरेसेन्ट स्कुलले चाहिँ जसरी चर्चा कमाइराखेको छ आज आफै स्कुलले चर्चा कमाउने परिस्थिति बनाउन सकिएको छैन मलाई त्यो दुर्भाग्यको कुरा म अहिले पनि राख्न चाहन्छु त्यो एउटा उपयुक्त वातावरण हामीले कति बेला बनाउन सक्छौँ म आदरणीय गुरुहरूसँग म एकपटक फर्किएर प्रश्न गर्न चाहन्छु हामी सायद नेपालका सबैभन्दा क्वालिफाइड शिक्षकहरू हामीले यहाँ भर्ती गरिराखेका छौँ हामी शिक्षकहरूको बिचमा मैले राख्न चाहन्छु मैले तपाईँहरूसँग प्रश्न यो मानेमा राख्न खोजिराखेको छु हामी शैक्षिक हिसाबले गुणस्तरीय शिक्षा अथवा गुणस्तरीय यो स्कुलहरू कहिले बनाउन सक्छौँ मैले त्यति मात्रै तपाईँहरूसँग गुनासो गरिराखेको छु किनभने राज्यले सबैभन्दा ठुलो लगानी गरिराखेको छ यो सबै कुराहरू त्यसैले हामी शिक्षक साथीहरू शिक्षक अभिभावकहरू सबैले विद्यार्थीहरूले सबैले त्यसको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यो विद्यालयको एउटा चाहिँ आगामी दिन पक्कै पनि गुणस्तरीय एउटा शिक्षामा यो स्कुल अगाडि बढ्नेछ मैले यहाँनिर एउटा आशा गरिराखेको छु।